gelai sate malaka. Kasbi to chan gelai sate malaka. Sado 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 sate sate no dharma raja. Sate sate no dharma raja. Kasbi to chan gelai sate malaka. Kasbi to chan gelai sate malaka. आदरणीय दर्शक नमस्कार, मटिका सिमकाडा अहिले चाहिँ म यो तपाई देख्दै हुनुहुन्छ ड्रीमलैंड फन पार्क हो, बेलबारी स्थित ड्रीमलैंड फन पार्क। यहाँ चाहिँ तेस्रो चिचिरी गेन्द्रो दिवस 2079 को अवसर पारेर भिमाल जातीय विकास केन्द्र केन्द्रीय समिति द्वारा आयोजित आज हुने यस सांस्कृतिक कार्यक्रममा चाहिँ विभिन्न खाले झाँकीहरू, खानाहरू, खानाका स्टलहरू, सांस्कृतिक कार्यक्रमहरू रहेको रहने बताइएको छ। म चाहिँ अलिकति मेरा साथी मेरा मित्र विजय भिमालजी यहाँ देख्दै हुनुहुन्छ, विजयजीसँग अलिकति कुरा गर्न गइरहेको छु। विजय सर नमस्कार। नमस्ते। यो चाहिँ जस्तो अहिले हामी देखिरहेको छौँ यो एउटा कार्यक्रम हुँदैरहेछ यो ड्रीमल्यान्ड फन पार्कमा है, तपाईँ पनि आउनु भएको छ। यो चाहिँ कस्तो कार्यक्रम हो, के कार्यक्रम हो भनिदिनु अलिकति बताइदिनुहोस्। यो चाहिँ कस्तो भने यो धिमालहरूको एउटा यो प्रत्येक वर्ष हुने एउटा फुड फेस्टिभल भनौँ होइन, धिमालको परिकारहरू जुन चाहिँ चिचिरी चुदुर होइन चिचिरी गेन्द्रो एक दिवसीय यो चाहिँ जुन चाहिँ भिमाल जाति विकास केन्द्रको आयोजनामा प्रत्येक ठाउँ हुन्छ। योभन्दा अगाडि पहिलोचोटि दमकमा भएको थियो र त्यस पछाडि उर्लाबारीमा हुने क्रममा चाहिँ अब कोरोनाको कारणले गर्दाखेरि गर्न सकेन र यो अहिले यो तेस्रो चिचिरी गेन्द्रो महोत्सव भनेर चाहिँ जुन दमकमा भएको थियो र यहाँ पनि त्यही कार्यक्रम हो। यो चाहिँ यसपालि चाहिँ यो बेलबारीको मोरङको बेलबारीको यो ड्रिमल्यान्ड फन पार्कमा यहाँनिर चाहिँ भइरहेको छ।
यहाँनेरि विभिन्न अब भनौं हामी झापा मोरङ सुनसरी लगायतका धिमालहरु चाहिँ यहाँले जमघट हुने र हाम्रा जुन यहाँनेरि भकाहरु प्रदर्शनीका हाम्रो धिमाल जातिले धिमाल परम्परा अनुसार जुन चाहिँ भोग्दै आएका गर्दै आएका हरेक सामानहरुको प्रदर्शन रहनेछ र यहाँ धिमालहरुको खानपिन कस्तो के छ त्यो अवस्थाहरु त्यो खानपिनहरु पनि हामीले यहाँनेरि भनौं सखाउने छौं यहाँनेरि हुने छ गरिरहेका छन् जस्तो यो चाहिँ आज हुने कार्यक्रम चाहिँ धिमाल जातिको मात्रै हो है सर यो कस्तो भने हैन धिमाल जाति विकास केन्द्रको आयोजना हो केन्द्र समिति द्वारा यो आयोजना हो यो भनेको धिमाल जातिका लागि मात्रै हैन धिमालको कला संस्कार संस्कृति इतिहास रहन सहन देखि लिएर हरेक कुरा उपभोग गरेका सामानहरु प्रदर्शन गरिने चीज हो र यहाँ देखि भएको चीजहरु यहाँ नेरी रहेका चीजहरु खरीद पनि गर्न पाइन्छ धिमालका लागि मात्रै हैन यो चाहिँ आम नेपाली जनहरुका लागि चाहिँ यो एउटा प्रदर्शनी एउटा यो कार्यक्रम रहेको जस्तो धेरै जना थाहा छैन अब हामी त यो पूर्वतिर मात्रै छौ होला हैन सर हजुर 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 यो पश्चिमतिर हुनुहुन्छ नेपाल अधिराज्य भरि छरेर बस्नु भएका नेपालीहरु जान्न चाहनुहुन्छ यो हिमाल जाति भनेको कस्तो जाति हो र यो कस्तो कुन कुन एरियामा यी जातिहरुको बसोबास रहेको त अलिकति बताइदिनुस् न धिमाल जाति भनेको यो चाहिँ कस्तो भने यो भनौं तराईको एकदम समथर भूभाग जुन चाहिँ पहिले देखि यहाँ नेरी चाहिँ अब जस्तै एउटा कुरा दमक नगरपालिकाले धिमाल जातिलाई प्रथम नागरिक घोषणा गरेको छ त्यसैगरी उर्लाबारीले गरेका छ त्यसैगरी पथरीले गरेका छ बेलबारले गरेका छ काने पोखरी पनि हुनुपर्छ भन्ने कुरा आएको छ यो चाहिँ धिमालको अब उत्पत्ति कहाँबाट के भयो भन्ने खालको कुरामा यसमा एकदम गहिरो निकै लामो इतिहास छ यसको होइन यो यसरी बताएर बताउन सकिन्न यसलाई चाहिँ हामीले अनुसन्धान गर्नुपऱ्यो खोज गर्नुपऱ्यो अब मैले पनि तपाईँहरूलाई भन्ने भने मैले तपाईँहरूलाई जानकारी गराउनको लागि यति यो छोटो समयले पर्याप्त छैन यसलाई लामो यसको विस्तृत भन्यौँ चारकोसे झाडीमा जो चाहिँ परापूर्व कालदेखि चारकोसे झाडीमा चाहिँ हिंस्रक जीव जनावरहरूसँग चाहिँ लड्दै जुत्दै र यहाँनिर त्यतिखेर भयङ्कर वन जङ्गल भएको ठाउँ यसलाई चाहिँ फाँडेर यहाँ चाहिँ खेती योग्य जमिन र बस्न योग्य ठाउँ जुन चाहिँ हिंस्रक जन जीव जनावरहरूबाट लड्दै र महामारीबाट जुत्दै आएर चाहिँ यहाँदेखि कुनै ठाउँ नगएको र यसै ठाउँमा बसोबास गर्दै आएको हुनाले चाहिँ हाम्रो यो धिमालको जुन धिमाल आदिवासी जनजाति जुन यो भेगको भनौँ न तराईदेखिको पूर्वी क्षेत्रको जुन मेन हाइवेदेखिको तलतिर भागमा चाहिँ बसोबास रहेको पाइन्छ खास गरी झापा मोरङ सुनसरी र अहिले काठमाडौँमा पनि धिमाल निकै नै भनौँ न उहाँनिर स्थानीय बासिन्दा भएर बसिराख्नु भएको छ सर यो के छ खानाहरू के छ अलिकति देखाइदिनुहोस् न खाना भन्दा पनि यहाँ प्रदर्शन ठिकै छ प्रदर्शनको लागि यहाँनिर छ यो अहिले जुन छ यो अब हाम्रो धिमाल कल्चर अनुसारको यो नाचको लागि तयारी हुँदैछ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यो अहिले स्टेज कार्यक्रम हुन्छ स्टेज प्रोग्राम हुन्छ त्यतिखेर चाहिँ यहाँनिर बहिनीहरू भाइहरू नाच्छन् यहाँनिर राष्ट्रिय कलाकारहरू धिमाल कलाकारहरू पनि यहाँनिर आउनुहुनेछ र आफ्नो प्रस्तुति गायन प्रस्तुति दिनुहुन्छ र अहिले जुन यो तपाईँ देखिराख्नु भएको छ यहाँनिर देख्नुहुन्छ यहाँ तपाईँहरूले यहाँ निकाल्दै हुनुहुन्छ जुन चाहिँ धिमालको गरगहनाहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुरो यो गरगहना यहाँनिर छ यो परापूर्व कालदेखि हामी धिमाल जातिले चाहिँ यसलाई पहिरन गर्दै आएको र खास गरी धिमाल जातिमा सुनभन्दा पनि चाँदीको महत्त्व बढी देखिन्छ किनकि चाँदीको गरगहनाहरू चाहिँ बढी मात्रामा युज गर्छन् धिमाल जातिले र गरिरहेको छन् अहिलेसम्म अब यतातिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब धिमाल जातिको बारेमा विभिन्न किताबहरू यहाँ देख्न सक्नुहुन्छ यो किताब तपाईँहरूले अरू कहीँ होइन धिमाल जाति विकास केन्द्रको केन्द्रीय कार्यालयमा तपाईँहरूले पाउन सक्नुहुन्छ त्यहाँनिर लाइब्रेरी पनि छ निशुल्क रूपमा अध्ययन गर्न सक्नुहुन्छ आएर र तपाईँहरूले लानु सक्नुहुन्छ खरिद गरेर पनि लानु सक्नुहुन्छ यहाँनिर धिमालको विभिन्न विषयमा संस्कार संस्कृति हरेक कुराहरू धिमालको विधानदेखि लिएर हरेक कुराहरू धिमाल कस्ता जाति हुन् के जाति हुन् कहिलेदेखि उत्पत्ति भएको कहाँदेखि आएको भन्ने कुरो यो सबै किताबहरूमा चाहिँ प्रष्ट रूपमा हाम्रो भनौँ धिमाल विज्ञहरूले अग्रजहरूले चाहिँ यो पुस्तकहरू लेख्नुभएको छ त्यसै गरी हामीहरूको यो अहिले चाहिँ जुन यो तान जुन पेटानी जुन अघि सानो सानो बहिनीहरूले त्यहाँ अगाडि देख्नुभयो नि लाइनै लगाएका हो त्यही हो यो चाहिँ कस्तो हुन्छ यो ठाउँ ठाउँ यो यसलाई के भनिन्छ भन्ने कुरो यिनीहरूले लेखेको छ खासमा चाहिँ यो अहिले रेडिमेड
तरिकाले बनेर आएको हो तर यो तरिकाले हुँदैन पहिला हामीहरूले आफ्नो घरको आँगनमा त्यहाँनेरि बलेसी छेउमा टक्कसँगले खनेर खुट्टीहरू गाडेर हो त्यसरी अब जस्तै प्रविधि त्यतिखेर थिएन अब अहिले चाहिँ यसरी गर्नुपर्छ भने नयाँ तरिकाले चाहिँ अहिले सहजका लागि चाहिँ यो बनाइएको तर वास्तवमा हाम्रो धिमाल जातिको छुट्टै तरिकाले चाहिँ यसलाई चाहिँ यो गर्न सकिन्छ बनाएर यसरी जुन पेटानी बनाइन्छ र पेटानी पनि हाम्रो पाँच प्रकारका हुन्छन् र पक्कै पनि यहाँनिर राखेको छ होइन अब यो देख्नुहुन्छ यो चित्र यो परापूर्वकालदेखि हामीहरूले जुन अब यो भनेको एउटा रक्सी पार्दै गरेको दृश्य हो यो चाहिँ हामीहरूको जन्मदेखि मृत्युसम्म हामीहरूलाई नभई हुँदैन जन्मदेखि मृत्युसम्म हरेक पूजा कार्यमा चाहिँ हामीहरूलाई यसलाई गोरा भन्छ धिमाल भाषाबाट यो रक्सी अलिकति एक थोपा भए पनि हामीहरूले सो पूजा आजदेखि लिएर हरेक कुरामा हामीहरूलाई नभई हुँदैन अब यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अब पेटानीहरू यहाँनिर यता दाबोना अल्गी धाबा इताङ्गी यो चार पाँच प्रकारको हुन्छ यो जुन अघि देखाइएको थियो कसरी बुन्छ भन्ने कुरो हो त्यही तरिकाले बुनेर चाहिँ यहाँनिर यो गरेको अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो जेन्ट्सका लागि बनाइएको यो धारी लगायतका विभिन्न उयोहरू छ यो खालखालको प्रकार प्रकारको बनाइन्छ र अहिले प्रायःजसो हाम्रो समुदायमा भनौँ यो आफ्नो जातीय वेशभूषा चाहिँ सबभन्दा बढी चाहिँ महिला जातिहरूले चाहिँ संरक्षण गरेको हो कि भन्ने लाग्छ किनकि अहिलेसम्म पुरुष जातिको चाहिँ कस्तो लुगा लाउने भन्ने कुरो अहिलेसम्म केन्द्रले पनि फाइन गरिसकेको छैन र धिमाल जातिभित्रमा चाहिँ महिला जातिले चाहिँ हामी धिमाल है भनेर चाहिँ यो जुन पेटानी लगाएर चाहिँ झल्काइरहेको अवस्था छ मेचीदेखि महाकालीसम्म झल्काएको अवस्था छ र यो पेटानी देखेपछि पक्कै पनि धिमालो भन्छ र अहिले पनि सोच्छन् हामीहरूलाई हामी चाहिँ तराई मुलुकमा बसेर तराईको चाहिँ एउटा आदिवासी जनजाति अहिले पनि हामीहरूलाई पाहाडमा भन्छ धिमाल भनेको के हो हामीहरूलाई चिन्दै चिन्दैनन् यो चाहिँ एकदम विडम्बना छ होइन वास्तवमा यो नेपालभरि रहेका विभिन्न जात जातिमध्येको एउटा जाति हो धिमाल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो राष्ट्रिय बाजा भनौँ राष्ट्रिय बाजाहरू ढोल जुन चाहिँ हाम्रो यो चाहिँ कतिखेर प्रयोग हुन्छ भने हाम्रोमा चाहिँ जुन त्यतिखेर एउटा जात्री तथा श्रीजात हामी आयोजना गर्छौँ तपाईँहरूलाई थाहा छँदैछ धिमाल जाति विकास जुन चाहिँ मोरङको लेटाङ राजा रानीबाट चाहिँ सुरुवात हुन्छ वैशाख दुई गतेदेखि र त्यस पछाडि दुई महिना पछाडि विभिन्न गाउँटोलहरूमा चाहिँ आयोजना गरिन्छ आफ्नो जात्री तथा श्रीजात अब जात्री भनेको चाहिँ पूजा मात्रै गरिन्छ सरी जुन चाहिँ जात्री भनेको चाहिँ एकदम मेला लगाएर गरिने त्यसलाई चाहिँ जात्री भनिन्छ श्रीजात भनेको एउटा थानमा पूजा मात्रै गरेर त्यसलाई चाहिँ अब श्रीजात भन्छ अनि यो बाजाको प्रतिस्पर्धा हुन्छ यो ढोलको प्रतिस्पर्धा हुन्छ फर्स्ट सेकेन्ड थर्डलाई मजाले पुरस्कृत गरिन्छ यो ढोल देखिसक्नुभएको छ माथि यहाँनिर यो राखेको भनेको यो देख्नुहुन्छ यो उर्नी हो यो पनि धिमाल जातिको एकदम राष्ट्रिय बाजा हो यो जुन देखिराख्नु भएको छ रौ यो घोडाको पुच्छर हो यसलाई मजाले बजाउन सकिन्छ जसरी सारङ्गी रेटेर बजाउँछन् त्यही तरिकाले बजाउने एउटा एक प्रकारको यो हाम्रो लोपोन्मुखै भनौँ बाजा हो अहिले त धिमाल जातिहरूले भनौँ न भर्खरका अहिलेको पुस्ताहरूले त यस्ता चिजहरू बिर्सिँदै गएको छ यसलाई बिर्सिनुहुन्न भन्ने हिसाबले अब यो जुन चाहिँ तुन्जाई अनि त्यहाँदेखि डुङ्ग्री होइन यिनीहरू चाहिँ भनौँ बाजा गाजाको रूपमा यो तुन्जाई भनेको यो पनि बाजा नै होइन एक प्रकारको बाजा हो यसलाई यस्तो रेटेर होइन गुम्नाभित्र छ त्यसले के यो बच्छ गुम्ना यहाँ यो पनि अलिकति बजार ठिकै छ यो बज्छ यो पनि बज्छ यो बजाउँदा यो यो पनि खास अहिले जुन बज्छ त्यही बजाउँ तानै नकाइदि यो चाहिँ अहिले खोल्दै गरेको चाहिँ के चिज हो यो चाहिँ उर्नी भन्छ होइन यो चाहिँ धिमालहरूको जातीय बाजा भनौँ या राष्ट्रिय बाजै भनौँ न एउटा धिमाल समुदायभित्रको एउटा बाजा होइन बजाउनु त यो अहिले चाहिँ यो नमुना मात्रै थियो यो होइन अलिक धेरै पुरानो भइसकेको छ त्यो भएर अहिले नयाँमा चाहिँ जस्तो यो सारङ्गी जस्तै हुन्छ यो सारङ्गी जस्तै तरिकाले बजाउने हो यो
बजाउने व्यक्तिहरु चाहिँ नि अब अहिले छैन नि बुढा पाकाहरु हैन त्यो त अहिलेकाहरु त झन् बजाउनै जान्दैन हैन यो चाहिँ पुरानो बुढा पाकाहरुले बजाउने गिटार अब यो यो अहिले त्यति गर्दैन हैन गिटार बजाउने पुरानो नि भइसक्यो अहिले बजाइरह्यो भने मात्र यसको चाहिँ नि आउँछ लय आउँछ यो चाहिँ यस्तो यसरी नि बजाउने हो यो यो चाहिँ तपाईको यस्तै सांस्कृतिक कार्यक्रम अब मेलापात मेलापातहरुमा अब यो के भन्छ यो केटी माग्ने तर्फ अनि त्यसपछि गएर हाम्रो चाहिँ पर्वमा भयो हैन त्यसमा चाहिँ नि यो गीत गाउँदै ढोल प्लस उड्नी अनि सबै गीत गाएर चाहिँ देउसी खेल्ने यस्ता किसिमको चाहिँ हुन्छ तिहारमा प्रयोग गर्ने चार बारमा भन्नु यस्तो हुन्छ वजन तरिका यही हो बेकार चाहिँ ठीक छ फेरि हामी यतातिर जान्छौँ यहाँनिर चाहिँ सम्पूर्ण यो जुन देखिराख्नु भएको छ यो चाहिँ सबै यो चेलेङ्गीहरू विभिन्न उयोहरू छ यो चाहिँ माछा मार्ने होइन माछा मार्न जाँदा छो के अरे छोप्ने तापी होइन थुची कुखुरा छोप्ने त्यो छ अनि यो चाहिँ यो किया भाषा भनेको तपाईँको यो कुखुराहरूलाई चाहिँ ओथारो राख्ने यो माछा मारेर ऊ गर्ने यो चाहिँ मेन चाहिँ हाम्रो हिमालहरूको यसलाई चुरुङ्गी भन्छ भाषा यसलाई चुरुङ्गी किया भाषा माछा मारेर त्यहाँ हाल्ने फोङ्गी भन्छ नि डुङ्ग्री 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 भन्छ यो चाहिँ यो खुत्रुके जस्तै के यो यो भनेको यो मेन चाहिँ हाम्रो यो चिन्डो चिन्डो नेपाली भाषामा चिन्डो भन्छ हामीले टोकरा टोकरा गरेर बिहे वर्तन अनिवार्य यो चाहिँ चाहिन्छ यो चाहिँ कस्तो भने त्यतिखेर बिहे हुँदाखेरि केटीतिर केटाले चाहिँ एउटा दुधौली भनेर चाहिँ यसमा रक्सी हुन्छ यहाँभित्र होइन यो चाहिँ हो त्यसरी खेरि एउटा पेटानी दिएर पेटानीसँगै वा केही चिनोसँगै दुधौली साटा साटा पछाडिको पछाडिको यो चाहिँ तपाईँको चाहिँ यो टेरा भन्छ यो टेरा भन्छ यो चाहिँ जुटको डोरी बाट्ने पहिला चाहिँ अब निकै जुटहरू पटुवा उत्पादन हुन्थ्यो त्यतिखेर चाहिँ घरैमा आफै आफ्नो तरिकाले चाहिँ त्यसरी डोरी बनाइन्थ्यो त्यो डोरी चाहिँ कस्तोमा युज हुँदैन विभिन्न गाईबस्तुहरू बाख्राहरू हो त्यस्तोहरू बाँध्नको लागि त्यतिखेर आफै बाटिन्थ्यो यो पछाडिको यो यो यही हो त्यो अलिक सानोबाट हो सानो ठुलो एउटा हो कुखुरालाई अब थर बस्ने यो माथि यो यो त्यो पनि सोल्टी भन्छ हाम्रो माछा मार्नु प्रायः जस्तो पहिले यस्तैले मात्रै गर्थे हजुर त्यसै गरी यहाँले देखिराख्नु भएको छ यो ओखली यो ओखली उहिले त्यतिखेर मिल नहुँदाखेरि परापुरको गाउँमा हाम्रा बाजे बराजुहरूले चाहिँ यहाँ के गर्थ्यो भन्दाखेरि धान गहुँ मकै हरेक कुराहरू चाहिँ कुटेर चाहिँ भात पकाएर खाने एउटा यो धान पनि पहिला यसै ओखलीमा कुटेर चाहिँ भनौँ चामल निकालेर पकाएर खाइन्थ्यो भन्ने कुरो परापूर्व कालदेखि चलिआएको भन्ने कुरो चाहिँ छ र अहिले विभिन्न भनौँ न प्राविधिकको उयोले गर्दाखेरि अहिले यो पनि लोप भइरहेको अवस्था छ र ठाउँ ठाउँमा हामी चाहिँ तोले भन्छौँ बगिया भन्छौँ बगिया बनाउनको लागि पिठोहरू त्यस्तोहरू हामीहरू यही ओखलीमा त्यतिखेर कुट्ने गर्थ्यौँ सनपाट भएपछि यसलाई चाहिँ यसरी घुमाउने अब यसरी घुमाएर बाट्ने यो बाटी हो यो यसरी बाटिन्छ यसरी घुमाएर बाटियो अनि बाटिसकेपछि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अब फेरि के गर्ने त यहाँ यसरी बेर्ने यसरी बेर्ने यसरी बेरेर यसरी बेर फेरि यत्र घुमाएर लगेर फेरि तपाईँको फेरि यसरी चाहिँ बाट्ने एवं रीतिले चाहिँ डोरी बाट्दै बाट्दै गएपछि यहाँ चाहिँ धेरै हुन्छ धेरै भएपछि अनि यसलाई चाहिँ खोलेर यसलाई खोलेर तपाईँको चाहिँ कुनै उसमा चाहिँ एउटा खम्बाबाट अड्काएर अनि यसलाई चाहिँ सर यसरी घुमाएर लगेर टाढोसम्म लाने त्यस्तो हो यो आइदियो जाबी यो यो भनेको जस्तो पेरुङ्गे भन्छ नि यो पेरुङ्गे भने हामीले हिमाल भाषाले जाबी भन्छौँ यहाँ यस जस्तो अहिले ब्याग जस्तो अहिलेको जस्तो तपाईँ यो खोले यी यस्तो छ यो अहिलेको ब्याग छ नि पैसा सैसा राख्ने चाहिने सुन्ना चाँदी राख्ने यस्ता कुराहरू यसमा कागज यही राख्ने चिज हो क्या पहिले उहिले सबै चिज आफैले बनाउने गर्थे अहिले यसैकै डिजाइन कल्पना गरेर चाहिँ अब ब्यागहरू बनाएको छ नि त यस्तै त हो यो भित्र
Ayo sih di mana itu, ekta mungkin maut tuh purna sih jero, masuk. Oke sih, namaste. Tapi lu kayak dengan apa? Aku Urlawari. Urlawari, kau sih tahu apa nu? Yo kiri mana orang nu? Iya sih, di mana jati kau nu lagi porba mana? Rasa yang khawar tak kau tuh, ini ani lo aman persoi mana waktu, ani kostur aisa mana? Rasa tahu apa nih dia, na? Aja foilu cuti sih. ठीक छ नुवागी पर्व चाहिँ हैन कि यो चाहिँ एउटा कस्तो छ भने हामीहरुको चाहिँ यो धिमाल जातिको चिचिरी गेन्द्रो महोत्सव भनेर जुन अगाडि पनि गरेको थियो यो प्रत्येक वर्ष हुन्छ हैन यो चाहिँ कस्तो छ भने किन यो गरेको भन्दाखेरि चाहिँ यहाँले चाहिँ विभिन्न धिमालका चीजहरु विभिन्न सरसामानहरु चाहिँ एउटा प्रदर्शनी नुवागी अब जस्तै पर्वको रूपमा चाहिँ यसलाई लिइदैन एउटा भनौं न महोत्सव लाग्छ नि जसरी विभिन्न उद्योग व्यापारी संघहरुले लगाउँछन् आफ्नो व्यापार व्यवसाय प्रबन्धनका लागि अनि हाम्रो पनि अब यहाँले चाहिँ अब जात भनौं न धिमाल जातिको हो त्यो एउटा हुन्छ पर्व भनेको त हाम्रो एउटा तिहार एउटा मनाउँछन् नि देखिराख्नु भएको छ एउटा ढङढङे भन्छ हैन त्यसलाई चाहिँ पर्व भनिन्छ जस एउटा यो तपाईहरु हेर्न आउनु भयो के देख्नु भयो अहिले हामी त भखर छिर्दै छौ अनि धिमाल जातिको अब संस्कार संस्कृति झल्कने चीजहरु देखियो हैन यहाँनेरी एकदमै खुशी लाग्यो आफ्नो कला संस्कृतिको जगर्ना गरौ भनेर सन्देश दिन लागेको के जस्तो लाग्यो मलाई यो के हो यो एकदम लामो छ लठी जस्तो एउटा यो चिलिम जस्तो छ के भन्दिनुस् न यो भनेको यो यसलाई चिलिम भनिन्छ यसमा चाहिँ नि तम्बाकु हालेर अलिकति आगो राखेर यहाँ चाहिँ आरती जति चाहिँ पानी हालिन्छ र यसमा चाहिँ यो लगाइन्छ यो यसलाई थोद्रा भन्छ यो पुरैलाई चाहिँ बाँसको बनाइएको हुन्छ टिपिकलै हुन्छ यो यो अनि त्यसपछि यो चिलिम थोद्रा चिलिम अनि यसलाई चाहिँ नि हामी बिहे वर्तमानमा जाँदाखेरि यो अनिवार्य रूपमा बिहे वर्तमानमा यो चाहिन्छ अब यसलाई चाहिँ यदि भएन भने बिहेमा चाहिँ यो ल्याइएन भने बिहेमा ल्याइने भने अनिवार्य जरिमाना तिर्नु पर्छ त्यो भएर जरिमाना तिर्नु पर्छ यो अनिवार्य चाहिन्छ यसको मतलब चाहिँ के रहेछ त भन्दाखेरि तपाईको हिँड्दै जाँदाखेरि बिहे वर्षमा धेरै टाढा टाढाबाट चाहिँ आएको हुन्छ र त्यो एकछिन बिसाउनेको लागि एकछिन आराम थकाइ मारोस् त्यो थकाइ मार्दाखेरि सबैले चाहिँ ल्याएको चाहिँ यो थोद्रा चिलिम सबैले सुर्ती तानेर आनन्दमय मानोस् भनेर यो चाहिँ प्रयोग गर्नुको कारण यो रहेछ कसरी तान्छ देखाइदिनुहोस् यो चाहिँ यसरी अब यहाँ हुन्छ पानी हालेको हुन्छ पुरै त्यो पद्वा निकाल्यो हैन यो चाहिँ अहिले जुन धिमाल जातिको चाहिँ चिचिरी गेन्द्रो कार्यक्रममा हामी आएका छौँ यो मोरङको बेलबारी स्थित चाहिँ भइरहेको छ र यहाँ अहिले उद्घाटन हुने क्रममा छ अब केही समयमा उद्घाटन हुनेछ यहाँहरूलाई हामी देखाउनेछौँ कुन कुन ठाउँबाट कस्ता कस्ता व्यक्तिहरू आउनेछन् यहाँनिर धिमालका विभिन्न खानपिनका परिकारहरू हामी यहाँनिर देख्न सक्छौँ र लिन पनि सक्छौँ र अहिले चाहिँ यहाँनिर यो धिमाल परिकार होइन यो छुट्टै तरिकाको यहाँनिर पानीपुरी चटपटे यहाँनिर भइरहेको छ र हामी यहाँहरूलाई धिमाल जातिको एउटा परिकार खाना पनि हामीहरू यहाँहरूलाई देखाउनेछौँ र हामीहरू आफै खाएर पनि कस्तो हुँदो रहेछ भने टेस्ट लिनेछौँ यहाँहरूलाई हामी देखाउनेछौँ र प्रत्येक वर्ष यो चाहिँ धिमाल जातिले आयोजना गर्छ विभिन्न ठाउँमा आयोजना गर्छ भनौँ न झापा र मोरङ सुनसरीमा रहेका धिमालहरू छरेर रहेका आफ्नो कला संस्कार संस्कृति इतिहास र खानपिनका लागि चाहिँ जुन यो आयोजना गरिन्छ यो वर्ष प्रत्येक वर्ष हुने गर्दछ यहाँनिर विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट भनौँ न झापा र मोरङका विभिन्न ठाउँ क्षेत्रबाट चाहिँ
yang ini ya, amru dimal samudaya ke bakti eru pasti dunia baik kok sa, rayu teh Belbari ko Dreamland Fun Park macam yo bosa aizana kare kok sa, yo sempurna kelagi yo dimal jati matra na bayar, dimal jati ko khanpin kosto unca, kosto swad unca, bannya kurus ya, yo cokhawan kare nimita, yo pratek bosa sa aizana kare insa yo food festival manum na dimal jati ko ebra cutte, tari kaya ko swad ada pakai ma unsa rami ya lagi ke cend pasari, yo makanan ke bare ma, jauh istal laksa istal lagi sakit pasari, makanan ke bare ma punya ya lagi, kami pergi ke garaun esok. Jun dek nunsa yo lagi ke banin sa banikur, kami ekcina pakai punya suatu esok, khas macam yo malay budhari gendro banza, na, abah aku cici di gendro mautsa banza, udah yo cek gendro, yo kosari banin sa, rakyat garaun banin sa banikur, kami ya ni suatu esok. Oh, tapi ya, balik itu bandingnya ya, kio, lagi yo Gyandro, देखि रख्नु भएको छ यो केन्द्र भन्छ यसलाई यो यस्तो हुन्छ यो ज्ञान्द्रो हो यस्तो हुन्छ त्यो त एकदम धिमाल जातिको टिपिकल फूड मा पर्छ हैन हजुर हजुर फूड मा पर्छ भन्छ यसले के फाइदा हुन्छ हामीले खादा नखादा यसलाई अब नखादा त्यस्तो फाइदा भन्दा नि खादा चाहिँ फाइदा भने हो हैन यसले राम्रो गर्छ शरीरलाई स्वास्थ्यलाई राम्रो गर्ने हो भनेपछि यो मत्सब यो आनन्दी धानको यला आनन्द धानको पिठो बनाइन्छ पिठो बनाएर पानीमा मुसेर अनि यो पिलाफामा यो चाहिँ धिमालगुरामा यो पत्तालाई पिलाफा भन्छ पिलाफामा पोका पारेर अनि पानीमा उसिन्छ उसिनिसकेपछि यो तयारी निस्केको यसमा के के हालिन्छ यसमा केही हालिँदैन पिठो बाहेक अरु केही हालिँदैन केही छैन खाली पिठो मात्र यो पिलाफा हो पिलाफामा चाहिँ पोका पारेर उसिन्ने पानीमा उसिन्ने Raja Sangha Paus Pugas Bandara, even